भजन सङ्ग्रह 131। परमप्रभुमा विनम्र भरोसा। यात्राको निम्ति दाउदको गीत। हे परमप्रभु, मेरो हृदय अहङ्कारी छैन, मेरा आँखा घमण्डी छैनन्। आफूले नभ्याउने कुराहरू अनि उद्वेगका थोकहरूमा म आफैलाई अल्झाउँदिन, तर मैले मेरो प्राणलाई स्थिर र शान्त तुल्याएको छु। आमासँग बसेर शान्त भएको बालक झैँ, आमाको दूध छोडाइएको बालक झैँ मेरो प्राण शान्त छ। हे इजरायल, आज अनि सदा सर्वदा परमप्रभुमा नै आशा राख। भजन सङ्ग्रह 132। मन्दिरको लागि प्रार्थना। यात्राको गीत। हे परमप्रभु, दाउदलाई स्मरण गर्नुहोस् अनि तिनले भोगेका सबै विपत्तिहरू सम्झनुहोस्। तिनले परमप्रभुको नाउँमा शपथ खाए र याकुबका सर्वशक्तिमानको नाउँमा भाकल गरे। म तबसम्म आफ्नो घरभित्र प्रवेश गर्ने छैन, न ओछ्यानमा लेट्न जानेछु। मेरा आँखामा म निन्द्रा आउन दिने छैन अनि आफ्ना पलकहरूलाई झिमिक्क पनि हुन दिने छैन, जबसम्म परमप्रभुको निम्ति एउटा स्थान, याकुबका सर्वशक्तिमानको निम्ति एउटा निवास स्थान म भेटाउँदिन। ए प्रातमा हामीले त्यसको विषयमा सुन्यौँ, हामीले याआरको मैदानमा त्यो भेटायौँ। हामी उहाँको वासस्थानमा जाउँ, हामी उहाँको पावदानमा आराधना गरौँ। हे परमप्रभु, उठ्नुहोस्, तपाईँ र तपाईँका शक्तिहरूको सन्दुक सहित र तपाईँको विश्राम स्थानमा आउनुहोस्। तपाईँका पुजारीहरूले धार्मिकताको वस्त्र धारण गरून् र तपाईँका पवित्र जनहरू आनन्दले जय जयकार गरून्। तपाईँका दास दाउदको खातिर तपाईँका अभिषिक्तलाई इन्कार नगर्नुहोस्। परमप्रभुले दाउदसँग एउटा गम्भीर शपथ खानुभयो, जसबाट उहाँ तर्किनुहुन्न। म तेरो सिंहासनमा तेरा छोराहरूमध्ये एकजनालाई बसाल्नेछु। यदि तेरा छोराहरूले मेरो करार र मैले तिनीहरूलाई सिकाएका मेरा कानुनहरू पालन गरे भने तिनीहरूका छोराहरू पनि सदाको निम्ति तेरो सिंहासनमा बस्नेछन्। किनभने परमप्रभुले सियोनलाई छान्नु भएको छ, उहाँले त्यसलाई आफ्नो निवासको निम्ति चाहनु भएको छ। यो सदाकालको निम्ति मेरो विश्राम स्थान हो। म यहाँ सिंहासनमा बस्नेछु, किनकि मैले यही चाहेको छु। म यसको अन्न पानीमा प्रशस्त आशीर्वाद दिनेछु र यसका गरिबहरूलाई म रोटीले तृप्त गराउनेछु। यसका पुजारीहरूलाई पनि म उद्धारको वस्त्र पहिराउनेछु र यसका पवित्र जनहरू आनन्दले सधैँ जय जयकार गर्नेछन्। यहाँ म दाउदको निम्ति एउटा सिंह उत्पन्न गर्नेछु र मेरो अभिषिक्तको निम्ति एउटा बत्ती तयार गर्नेछु। म त्यसका शत्रुहरूलाई शर्मको वस्त्र पहिराउनेछु, तर त्यसका शिरको मुकुट प्रकाशमय हुनेछ। भजन सङ्ग्रह 133। दाजुभाइहरूको एकता। यात्राको निम्ति दाउदको गीत। दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहरको कुरा हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दारीसम्म बगिआउँछ, जो तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ। त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यहाँ परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। भजन सङ्ग्रह 134। स्तुतिको रात्रिको स्तुतिगान। यात्राको गीत। परमप्रभुका सबै सेवकहरू, परमप्रभुको प्रशंसा गर, तिमीहरू जो परमप्रभुको भवनमा राति उहाँको सेवा गर्दछौ। पवित्र स्थानमा आफ्ना हात उचाली परमप्रभुको प्रशंसा गर। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुले तिमीलाई सियोनबाट आशीर्वाद देऊ। भजन सङ्ग्रह 135। परमप्रभुका महान कार्यहरू। परमप्रभुको प्रशंसा गर, परमप्रभुका नाउँको प्रशंसा गर। हे परमप्रभुका सेवकहरू, उहाँको प्रशंसा गर। तिमीहरू जो परमप्रभुको भवनमा, हाम्रा परमेश्वरको भवनमा सेवा गर्दछौ, परमप्रभुको प्रशंसा गर, किनभने परमप्रभु भलो हुनुहुन्छ। उहाँको नाउँको भजन गाओ, किनकि यो मनोहर छ। किनकि परमप्रभुले याकुबलाई आफ्नो बनाउन र इजरायललाई आफ्नै निज सम्पत्ति हुनलाई चुन्नु भएको छ। मलाई थाहा छ कि परमप्रभु महान हुनुहुन्छ र हाम्रा प्रभु सबै देवहरूभन्दा महान हुनुहुन्छ। स्वर्गमा, पृथ्वीमा र समुद्रहरू र तिनका गहिराईमा परमप्रभुले आफ्नो इच्छा बमोजिम गर्नुहुन्छ। उहाँले पृथ्वीका सिमानाको छेउबाट बादल उठाउनुहुन्छ। उहाँले वर्षासित बिजुली पठाउनुहुन्छ र उहाँले आफ्ना भण्डारहरूबाट बतास निकाल्नुहुन्छ। उहाँले मिश्र देशमा मानिसहरू र पशुहरू दुवैका जेठालाई मार्नुभयो। हे मिश्र देश, उहाँले
तेरै बीचमा फारो र उनका सारा कर्मचारीहरूका सामुन्ने चिन्ह र आश्चर्य कामहरू पठाउनुभयो। उहाँले धेरै जातिहरूलाई प्रहार गर्नुभयो र धेरै शक्तिशाली राजाहरूलाई मार्नुभयो। एमोरीहरूका राजा सिहोन र बासानका राजा ओगलाई र कनानका सबै राजाहरूलाई अनि तिनीहरूका भूमि आफ्नो प्रजा इजरायललाई पैतृक सम्पत्तिको रूपमा दिनुभयो। हे परमप्रभु, तपाईँको नाउँ सदा सर्वदै रहिरहन्छ। हे परमप्रभु, तपाईँको यस पुस्तौँसम्म रहिरहन्छ, किनभने परमप्रभुले आफ्नो प्रजालाई न्याय दिलाउनुहुनेछ र आफ्ना सेवकहरूमाथि अनुकम्पा राख्नुहुनेछ। जाति जातिका मूर्तिहरू सुन र चाँदी हुन्, ती सबै मानिसहरूका हातले बनिएका हुन्छन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, तिनीहरूका कान छन् तर सुन्न सक्दैनन्, तिनीहरूले सास फेर्न सक्दैनन्। तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् अनि तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुनेछन्। हे इजरायलको घराना, परमप्रभुको प्रशंसा गर। हे हारूनको वंश, परमप्रभुको प्रशंसा गर। हे लेवीको वंश, परमप्रभुको प्रशंसा गर। हे परमप्रभुको भय मान्नेहरू, परमप्रभुको प्रशंसा गर। सियोनबाट परमप्रभुको प्रशंसा होस्, यरुशलेममा बास गर्नुहुनेको प्रशंसा होस्, परमप्रभुको प्रशंसा गर। भजन सङ्ग्रह 136। धन्यवादको भजन। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। देवताहरूका परमेश्वरलाई धन्यवाद देऊ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। प्रभुहरूका परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले मात्र आश्चर्य कामहरू गर्नुहुन्छ। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले आफ्नो समशक्तिले स्वर्ग सृष्टि गर्नुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले पानीमाथि पृथ्वी फैलाउनुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले ठुला ठुला ज्योतिहरू बनाउनुभयो। उहाँको प्रेम सदाकाल रहिरहन्छ। उहाँले दिनमा प्रभुत्व गर्नलाई सूर्य बनाउनुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले रातमा प्रभुत्व गर्नलाई चन्द्र र तारा बनाउनुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले मिश्र देशका ज्येष्ठहरूलाई मार्नुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले उनीहरूका बीचबाट इजरायललाई निकाली ल्याउनुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले शक्तिशाली हात र पसार्नुभयो। पाखुराले तिनीहरूलाई निकाली ल्याउनुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले लाल समुद्रलाई 2 भागमा विभाजित गर्नुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले इजरायललाई त्यसको बीचबाट पार गराउनुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले फारो र उनको सेनालाई लाल समुद्रमा बगाइदिनुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले आफ्ना मानिसहरूलाई उजाड स्थानको बीचबाट डोर्याउनुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले ठुला ठुला राजाहरूलाई मार्नुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले शक्तिशाली राजाहरूलाई मार्नुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले एमोरीहरूका राजा सिहोनलाई मार्नुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले बासानका राजा ओगलाई मार्नुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले उनको देश पैतृक सम्पत्तिको रूपमा दिनुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले त्यो देश आफ्नो दास इजरायललाई दिनुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले हामीलाई हाम्रो दुर्दशामा स्मरण गर्नुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले हामीलाई हाम्रा शत्रुहरूका हातबाट छुटाउनुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले प्रत्येक प्राणीलाई आहार दिनुहुन्छ। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। स्वर्गका परमेश्वरलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। भजन सङ्ग्रह 137। बेबिलोन देशमा निर्वासितहरूको गीत। बेबिलोनका नदीहरूका किनारमा बसेर सियोनको स्मरण गर्दा हामी रोयौँ। त्यहाँका बेसका रुखहरूमा हामीले आफ्ना बिनाहरू झुन्ड्यायौँ, किनकि हामीलाई कैद गरेर लानेहरूले त्यहाँ हामीलाई गीत गाउन लाए र हामीलाई शास्ति दिनेहरूले हामीबाट आनन्दका गीतको माग गरे। तिनीहरूले भने, हाम्रा निम्ति सियोनका गीतमध्ये एउटा गीत गाओ। बिरानो देशमा परमप्रभुका गीत हामी कसरी गाउन सक्छौँ? हे यरुशलेम, मैले तँलाई बिर्सेको भए, मेरो दाहिने हातले आफ्नो सिप
भुलोस्। मैले तँलाई नसम्झेको भए, यदि मैले यरुशलेमलाई मेरो सर्वश्रेष्ठ आनन्द नठानेको भए, मेरो जिब्रो तालुमा टाँसी जाओस्। यरुशलेमको पतन भएको दिन हे परमप्रभु एदोमीहरूले के काम गरे स्मरण गर्नुहोस्। तिनीहरूले चित्कार गरे, यसलाई भत्काओ, जगैदेखि त्यसको विध्वंस गर, विनाश निश्चित भए कि हे बेबिलोनकी छोरी, तैँले हामीमाथि जे गरिस्, जसको लागि तँमाथि प्रतिशोध लिने धन्यको हो त्यो जसले तेरा ससाना बच्चाहरूलाई समातेर चट्टानमा पछाड्दछ। भजन सङ्ग्रह 138। धन्यवादको प्रार्थना, दाउदको भजन। हे परमप्रभु, म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु। देवताहरूका सामुन्ने म त तपाईँको प्रशंसा गर्नेछु। म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँका नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नुभएको छ। जब मैले तपाईँलाई पुकारेँ, तपाईँले मलाई जवाफ दिनुभयो। तपाईँले मलाई साहसी र आँटिलो पार्नुभयो। तपाईँको मुखबाट वचन सुन्दा हे परमप्रभु, पृथ्वीका समस्त राजाहरूले तपाईँको प्रशंसा गरून्। तिनीहरूले परमप्रभुका मार्गहरूको जय जयकार गरून्, किनकि परमप्रभुको महिमा महान छ। परमप्रभु अति उच्चमा विराजमान हुनु भए तापनि उहाँले नम्रहरूमाथि दृष्टि गर्नुहुन्छ, तर अहङ्कारीहरूलाई उहाँले टाढैबाट चिन्नुहुन्छ। म सङ्कष्टमय मार्गमा हिँडे तापनि तपाईँले मेरो प्राणको सुरक्षा गरिदिनुहुन्छ। मेरा शत्रुहरूका क्रोधको विरुद्धमा तपाईँले हात बढाउनुहुन्छ। आफ्नो दाहिने बाहुलीले मलाई बचाउनुहुन्छ। परमप्रभुले मेरो लागि उहाँको अभिप्राय पुरा गर्नुहुनेछ। तपाईँको करुणा हे परमप्रभु सदाको निम्ति रहिरहन्छ। तपाईँका हातको रचनालाई नत्याग्नुहोस्। भजन सङ्ग्रह 139। सर्वज्ञ परमेश्वरको स्तुति। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी ज्वाए र मेरो सुताए स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली म माथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ। यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु। म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसेँ भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। यदि म भनौँ अन्ध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अन्ध्यारो हुने छैन। रात त दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो। किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो। तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखेँ। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छ। तिनलाई मैले गन्नु परेमा ती बालुवाका कणहरूभन्दा बढी हुने थिए। जब म बिउझन्छु तब म तपाईँसँगै हुन्छु। हे परमेश्वर, दुष्टहरूलाई विनाश गर्नु भए कति असल हुने थियो। हे रक्तपिपासु मानिस हो, मबाट दूर हो। तिनीहरू तपाईँको विरुद्धमा दुष्ट नियतले बोल्छन् र तपाईँका शत्रुहरूले तपाईँका नाउँको दुरुपयोग गर्छन्। हे परमप्रभु, तपाईँलाई घृणा गर्नेलाई के म घृणा गर्दिनँ र तपाईँको विरुद्धमा उठ्नेहरूलाई के म हेलाको दृष्टिले हेर्दिनँ। तिनीहरूका निम्ति मेरो हृदयमा घृणा बाहेक अरू केही छैन। म तिनीहरूलाई मेरा शत्रु ठान्दछु। हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्। मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्।
हेर्नुहोस् ममा कुनै खराब चाल छ कि, र मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्। भजन सङ्ग्रह 140। सुरक्षाको लागि प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। हे परमप्रभु, दुष्ट मानिसबाट मलाई छुटाउनुहोस्, हिंस्रक मानिसहरूबाट मलाई रक्षा गरिदिनुहोस्। तिनीहरू आफ्ना हृदयमा दुष्ट युक्ति रच्छन् अनि प्रतिदिन युद्ध मचाउँदछन्। तिनीहरूले आफ्नो जिब्रोको सर्पको जत्तिकै विषालु बनाउँछन्, तिनीहरूका मुखमा भयङ्कर सर्पको विष हुन्छ। हे परमप्रभु, दुष्टहरूका हातबाट मलाई बचाउनुहोस्, हिंसक मानिसहरूबाट मलाई रक्षा गर्नुहोस्, जसले मेरा खुट्टामा ठेस लगाइदिने युक्ति रच्छन्। घमण्डी मानिसहरूले मेरो निम्ति पासो थापेका छन्, तिनीहरूले आफ्नो जालका डोरी फैलाएका छन् अनि मेरो मार्गमा तिनीहरूले धराप थापेका छन्। हे परमप्रभु, म तपाईँलाई भन्दछु, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। हे परमेश्वर, मेरो दयाको पुकार सुनिदिनुहोस्। हे परमप्रभु परमेश्वर, मेरा शक्तिशाली उद्धारक, लडाईँको दिनमा तपाईँले मेरो शिरको रक्षा गरिदिनुहुन्छ। हे परमप्रभु, दुष्टहरूका इच्छा पूरा हुन नदिनुहोस्, तिनीहरूका युक्ति सफल हुन नदिनुहोस्, नत्र त तिनीहरू घमण्डी हुनेछन्। मलाई चारैतिर घेर्नेहरूका शिर तिनीहरूका ओठले गरेका उपद्रवले ढाकिउन्। जलिरहेका फिलङ्गा तिनीहरूमाथि ओइरिउन्, बल्दो आगोमा तिनीहरू फालिउन् र उठ्नै नसक्ने गरी तिनीहरू दलदले खाल्डामा परुन्। निन्दा गर्नेहरू पृथ्वीमा स्थापित नहुन्, हिंसक मानिस चाँडै विनाशको शिकार बनोस्। म जान्दछु कि परमप्रभुले निर्धनहरूका पक्षमा निर्णय दिनुहुन्छ र दरिद्रहरूका पक्षको रक्षा गरिदिनुहुन्छ। निश्चय नै धर्मीहरूले तपाईँका नाउँको प्रशंसा गर्नेछन् अनि सदाचारी तपाईँको अघि वास गर्नेछ।